बाटो त यो बिग्रेर यस्तो यो खोला जस्तो भएर यहाँ त अब गाडी आयो भने त गाडी त जान सकिन्न होला. हेलो वेलकम ब्याक टु माई च्यानल लामास ब्लग नेपाल है. सो आज चाहिँ हामी चाहिँ शान्ति धाम यहाँ जान म कति खोजिरहेको थिएँ अब यताउति गर्दा गर्दा गएन होइन. सो अहिले चाहिँ हामी चाहिँ यो चक्रपथबाट स्टार्ट गर्दैछौँ. सो म बाटोको बारेमा चाहिँ मजाले म टट्ट लाएर म भनिहाल्छु. सो भिडियोलाई स्किप नगरी गरेर हेर्नु होला. कस्तो धुलो उड्यो हो यार. कस्तो हुनुहुन्छ यार बाटो फरक छ. अहिले चाहिँ हामी चाहिँ यो बस पार्कनिर पुगेका छौँ है. तर बस पार्कमा नि यस्तो अहिले पनि शनिबार पनि लास्टै जाम छ भने बिजोग छ. ओके सो अब चाहिँ हामी चाहिँ माछा पोखरीको चोक आइसकेका छौँ होइन. अब हामी चोकबाट चाहिँ राइट टर्नबाट लिएर चाहिँ हामी बालोचोक बाइपास हुँदै जान्छौँ. तर माथिको त्यो मेन रोडबाट भन्दा पनि एउटा सानो यतापट्टि राइट साइड छिर्ने ठाउँ छ होइन. हामी चाहिँ त्यो गल्लीबाट चाहिँ राइट टर्न लिएर चाहिँ हामी तलतिर जान्छौँ. यहाँ आइसकेपछि चाहिँ माथि एउटा मेन रोड छ त्यहाँबाट भन्दा यो सानो गल्लीबाट चाहिँ हामी सिधै लाग्नुपर्छ. यहाँबाट सिधै सिधै लागेपछि चाहिँ एउटा पुल जस्तो आउँछ कि हामी त्यहाँ लगभग त्यो पुलसम्म चाहिँ पुग्नुपर्छ. ल गाइज यो पुल पनि आइपुग्यो. यो चाहिँ सिसमती पुल भन्थ्यो कि के सिसमती खोला कि के भन्थ्यो है. अब यहाँबाट अलिकति अगाडि पुगिसकेपछि चाहिँ त्यहाँ दुई टपाटो आउँछ. ल यो दुई टपाटो पनि आइपुगिहाल्यो. त्यहाँबाट खास त्यति टाढा छैन, दुई चार घर अगाडि हो. यहाँ सिधाबाट चाहिँ हामी जाँदैनौँ. यहाँबाट चाहिँ हामी चट्ट लाएर चाहिँ राइट टर्न लिएर चाहिँ हामी सिधै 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 जान्छौँ है. त अब चाहिँ हामी त्यताबाट छिरिसकेपछि चाहिँ अर्को उताबाट गयो भने नि पुले पुल आयो नि हुने रहेछ. यहाँबाट नि अब हामी चाहिँ खोलै खोला चट्ट लाएर आउनुपर्दछ. एक खोला खोलाबाट हुँदै जानुपर्छ. बसबाट चाहिँ कतिको उ रहेछ हेरौँ. ल फेरि अलिक टाढा भयो भने चाहिँ अलिकति तनाव हुन्छ. फेरि तेल पनि अलिक कम भाँसला हो. हल्का तेल हालेर हामी चाहिँ अब चट्ट लाएर निस्किनुपर्छ केटा हो. ल साथीहरू अब त्यो पेट्रोल पम्पबाट अलिकति अगाडि आएपछि यो पुल आउँछ. त्यो सेसमतीको खोला भन्थ्यो सेसमती खोला. त्यसपछि चाहिँ हामी चाहिँ राइट टर्न लिने सिधै नजाने. राइट टर्न लिएर गएर चाहिँ अब हामी चाहिँ लगभग सिधै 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 जान्छौँ. किनभने योभन्दा अगाडि पनि मैले एकजना साथी आरआरबी साथीको ब्लग हेरेको थिएँ. त्यहाँबाट मैले बाटो पत्ता लगाएँ है. बाटो चाहिँ फेरि बब्बा ला यार यहाँसम्म चाहिँ यस्तो मजाको बाटो रहेछ है. गइरहेछ बाटो नि लास्टै ढुलो रहेछ क्या. यस्तो मजा लाग्यो यार त्यो साथीहरू है. बाटो चाहिँ एकदम राम्रो रहेछ है. अब त्यहाँ माथिसम्म पुगेसम्म चाहिँ कस्तो छ हेरौँ होइन. यहाँसम्म चाहिँ बाटो चाहिँ माथिल्ला यार मलाई कस्तो राम्रो क्या. यसो यो उहरू पनि बनाइरहेको छ होइन रेखाहरू पनि. ल यस्तो छ नि ओ माई गड. ल हेर न हात छोड्नु पनि त्यो मजा. बाटो त यस्तो मजाको बाटो रहेछ यार. यार यसरी हातै छोडेर यतिको मजाले यसरी चलाउनु पनि मजा भएर चाहिँ चट्ट लाएर है यस्तो सहिदिहाल्छ यार बाटो. यार मेरो त बाटै खतरा लाग्यो मलाई यहाँको त्यहाँ शान्ति धाम जाने हुँदा सही ला सही सही छ यार. आमामामा यस्तो पो हो त हो.
जाने ठाउँ भएको थियो जस्तो मजा आएको छ यता फर्किँदा म उयो झन्डा पार्क फर्किनु झन्डा पार्क पनि देखिरहेको छु दाडोन सो त्यसपछि चाहिँ यो फेरि पिपल बोट आउने रहेछ होइन यो पिपल बोटबाट तर बाटो त दायाँ झुक्किने त छैन रहेछ यहाँबाट हामी चाहिँ हामी चाहिँ सिधै माथि जान्छौँ बाटो क दामी सिल छ यहाँसम्म नै बाटो सही रहेछ यार सबस्तो नसोचेको भइदियो यताबाट हामी अब फेरि यता लाग्छौँ दुइटाबाट आउँदो रहेछ तर हामी राइटमा छिर्छौँ है त राइटमा छिरेर अब कता जाने दुइटा बाटो आउँदा त यो शान्ति धाम कताबाट जाने शान्ति धाम मन्दिर क्या मन्दिर अँ दुईतिर जानु मिल्छ यहाँबाट सजिलो होला नि होइन जान्छ नि ल ल ल यहाँसम्म तारकेश्वरको चाहिँ बस स्टप चाहिँ यहाँ रहेछ होइन यहाँबाट चाहिँ तर बाटो त क नि तर बहिनी ओ ल बाटो यही हो है यताबाट पनि जाने रहेछ तर यहाँ नै जाने रहेछ बाटो चाहिँ एकदम दामी रहेछ यहाँ यहाँबाट चाहिँ यो देखाइरहेछ पिच चाहिँ यताबाट नि छँदा छ रहेछ ठुलो है तर यो शान्ति धाम प्रवेशद्वार भनेर चाहिँ दिया रहेछ अब हामी यहाँबाट जान्छौँ तर त्यस्तो झुक्किने बाटो चाहिँ छैन रहेछ क्या त्यस्तो मजाको चिल्दै रहेछ बाटो है झुक्किने बाटो छैन है त्यस्तो गाह्रो पनि रहेछ त्यहाँदेखि चाहिँ त्यो बस पार्कदेखि चाहिँ अलिकति हिँड्नु पर्दैन रहेछ होइन तर हिँड्नलाई पनि खाँचे त त्यति टाढा छैन जस्तो लाग्यो ऊ माकाटो झन्डा पार्क पनि माथि नै छ यार यतातिर बवाल बवाल भएर पनि साथै डाँडामा यार है झन्डा पार्क पनि माथि देखिरहेछ ऊ सही छ तर म झन्डा पार्क चाहिँ गइसकेँ क्या अब यहाँ शान्ति धाममा तपाईँहरू आउनुभयो भने पनि होइन झन्डा पार्क पनि माथि गयो भने सही हुँदैछ कि झन्डा पार्कबाट यस्तो दामी देख्छ है प्राचीन स्कुल रहेछ हौ त्यसपछि यहाँबाट देखाउने रहेछ शान्ति धाम जाने बाटो भनेर देखाइरहेको छ अनि यहाँबाट चाहिँ ऊ अल्ले पानी मुहाने जाने बाटो रहेछ बालुवा चल्ला खनिरहेको छ यहाँ त है त्यति बस्न यति यहाँ यहाँ टाढा टाढासम्म पनि पुरा कस्तो मजा घर बनाइदिएको छ तर यतातिर बस्ने मान्छेलाई यस्तै मजाले मराइसक्यो है सही छ ओहो ओ यार कस्तो दामी ठाउँ रहेछ यार एकचोटि म यहाँनिर चट्टा लगाएर डाँडा बाँच्छ ओहो शान्ति धाम त छँदैछ होइन यहाँ एकचोटि जाउँ यार कस्तो मजा चिल लाग्यो यार ओहो ल यहाँ कस्तो डेन्जर प्लटिङ गरेर रहेछ यहाँनिर यार ओहो यार अहिले म फर्केर यहाँबाट बाटो उतापट्टि रहेछ उता जान्छु म किनभने उता झन्डा पार्कमा यस्तो मजाको छौँ क्या अर्को मुर्खु भन्छ पनि भन्थ्यो क्या मुर्खु भयो क्या लगभग यतातिर कतातिर छ एकचोटि यहाँ माथि जाउँ न पुरै भ्यू त यस्तो मजाले देखिरहेको छ क्या पुरा है यो डाँडा बाहेक उताबाट पुरा यो शिवपुरीदेखि होइन पुरै देखिरहेको छ नागार्जुन डाँडा अस्ति नै चाहिँ हामी चाहिँ ऊ परको यहाँ देखाएको छैन होइन ओ त्यो परको माथिको त्यो नागार्जुन डाँडा गएको थियो यस्तो घुमेर जानुपर्ने थियो क्या बब्बाल थियो है सही छ यहाँबाट माथि चाहिँ तपाईँको ऊ छ के भन्छ झन्डा पार्क छ होइन फ्ल्याग पोइन्ट पनि छ यहाँबाट गयो भने सजिलो रहेछ सही ठाउँ रहेछ क्या मजाको छ है म चाहिँ पुरै घुमेर आइयो क्या यहाँबाट यस्तो घुमेर आयो किनभने म यता टोखाबाट अब सर्टकट त्यहाँ माथि शान्ति धाम चाहिँ सर्टकटै थियो तर मैले चाहिँ अब भनौँ न अब युट्युबमा हेरिसकेपछि बाटो कहाँबाट जाने सजिलो हुन्छ भनेर चाहिँ मैले खासमा चाहिँ यताबाट बनाएको है कस्तो फोहोर लाग्छ कस्तो बब्बा यहाँ चाहिँ ढुङ्गामा छ झिल अलिक ढुङ्गामा चढाएर खिच्छु अहिले म त्यो ढुङ्गाबाट अलिकति आएछ चाहिँ त्यो चाहिँ अझै मजा गर्ने ठाडो उकालो छ होइन तर ढुङ्गाको लागि चाहिँ सही मन्दिर छ है अनि यहाँ अब आयो देवीस्थान टोल विकास समिति भनेर आइसकेको छ
यता डेली स्कुटर चलाएर छ रहेछ है। अब हामी चाहिँ यहाँबाट चाहिँ टुकाले चुकाले जस्तो लाग्दो रहेछ ल। तर हामी जानको लागि चाहिँ छन त टाइम चाहिँ लाग्ने रहेछ हिँडेर आउनेलाई चाहिँ होइन, लगभग 40-45 मिनट चाहिँ लाग्छ किनभने उकालो छ है। त्यही भएर त हेर्दाखेरि त त्यहाँबाट नजिक जस्तो लागेको थियो, तर फटाफट हिँड्यो भने त सर्ने सक्नु त सक्नु रहेछ है। ओ माई गॉड, जस्तो यहाँ चिर्नुभन्दा अगाडि चाहिँ पुरै साले सालको के अरे सल्लाहको उहरूको यहाँ चाहिँ डेकोरेसनहरू बनाउँदो रहेछ। धारा सारा खालि चाहिँ ढुङ्गे धारा बनाएर चाहिँ अब यहाँबाट चाहिँ हामी लगभग चाहिँ बाइकै मजाले पुग्ने रहेछ ल, टेन्सन छैन रहेछ ल। शनिबार भएको भए त धेरै भिडा पनि बाह्रो हुन्थ्यो। सो यही हो मन्दिर, ल मजाले आइपुग्यो है। यहाँबाट चाहिँ तलपट्टि घुम्ने ठाउँ पनि रहेछ, यहाँ तलपट्टिसम्म त्यो टावरमा गएर रमाइलो गर्ने ठाउँ त रहेछ। यहाँ पुरा सल्लाहको रुखहरू छ होइन। त्यसपछि यो भयो हाम्रो शान्ति धाम है। यहाँबाट अब यहाँबाट चाहिँ अर्को सर्ट यहाँबाट जुत्ता सुत्ता फुगाले जानुपर्ने चाहिँ म चाहिँ अब जुत्ता फुगा ज्यार जुत्ता फुगाले लाग्दिनु पऱ्यो जुत्ता सुत्ता फुगालौँ अनि हिँडौँ हट। पूर्व कर्मचारी सञ्चय कोषबाट चाहिँ यो बनेको अरे होइन, भन्नाले खाने पानी सेवा ए खाने पानी सेवा चाहिँ रहेछ तारकेश्वर कावस्थलीद्वारा सञ्चालितको रहेछ यो ल। अब यहाँबाट यस्तो छ है, बन्द पो परेछ यहाँ, टेन्सन भन्थ्यो यस्तो दामी छ है। तर बन्द भइदियो भित्र छिर्नु पाएको चाहिँ मजा आउँथ्यो है, बन्द छ यार यस्तो छ भित्र कस्तो थियो यार। बजेपछि आएको भए चाहिँ अलिकति भित्रको पनि हेर्न पाइन्थ्यो। फेरि आज शुक्रबार होइन, शनिबार भए अझै मान्छे भिड हुन्थ्यो होला। जस ठिकै छ ठाउँ, जस सानो स्पेसमा जस यस्तो मन्दिर बनाइदिएको छ है। जस अब भनौँ न घुम्न आउनको लागि हाइकिङ जस्तो पनि भइहाल्यो रमाइलो छ। सो अब यहाँ मन्दिर सन्दिर तपाईँ ढोग्नुभयो त्यसपछि चाहिँ अब खाजा साजा खानुहुन्छ भने चाहिँ लगभग तपाईँ चाहिँ यही तल नै जानुपर्ने हुन्छ। फेरि यहाँनिर के हो सनराइज ब्याङ्क लिमिटेड भनेर पनि छ, फेरि यहाँ ब्याङ्क पनि छ त यहाँ के यस्तो यहाँनिर ल यहाँनिर ब्याङ्क पनि छ त्यहाँ ब्याङ्क हो कि के हो बोर्ड मात्र हो। ठिकै छ साथीहरू है, अब यहाँसम्म आइहाल्यो घुमिहाल्यो। अब म चाहिँ अब यताबाट बाटो रहेछ भने म यताबाट यताबाट अघि बाटो नै नआउनु त फर्किनुलाई राम्रै छ होइन, तर अझै यताबाट चाहिँ जाने रहेछ ठाउँ रहेछ भने चाहिँ माथि जङ्गल भएर माथि जङ्गल फेरि डेटिङ ऊ त्यो माथि जङ्गल पुरा मान्छेहरू बसिरहेको छ क्या, यस्तो चिल फेरि दामी देखिरहेको छ क्या। सही छ ल, यहाँबाट चाहिँ हाइकिङ गरेर हिँडेर चाहिँ माथि यहाँ आउनु भयो र होइन, माथि झन्डा यो फ्ल्याग पोइन्ट पार्क छ यहाँसम्म जानुभयो भने नि माथि यस्तो सही ठाउँ छ क्या तर मजाले। अहिले म एकछिन त्यहाँ माथि नि जान्छु, यहाँ मात्रै कोही बनाउँदिनँ। अनि यो चाहिँ सिसमलले है साथीहरू, यो चाहिँ सिसमलले, अब सिसमल पनि लगभग बन्द भइहाल्यो। अब यहाँनिर 2-3 बजेपछि खुल्छ अरे, अब यो यति दिनसम्म त अब के भन्ने ब्याड लक, अहिले चाँडो आयो क्या त्यही हो। ल साथीहरू है, अब यहाँको मन्दिर यस्तै छ एकदम पुरा डाँडा काँडा यस्तो दामी दामी ठाउँमा चाहिँ चट्टल आएर बसेको छ होइन, अब भित्रको चाहिँ हेर्न पाएन होइन। अनि यो चाहिँ यो मन्दिर चाहिँ फेरि यो सनराइज ब्याङ्कको सहयोगमा बनाएर रहेछ क्या, फेरि त्यही भएर त्यो सनराइजको बोर्ड राखेर चाहिँ मैले त ब्याङ्क हो कि के हो यहाँ यस्तो डाँडामा चाहिँ ब्याङ्क कसरी आयो भनेर भन्ठानेको, तर यो चाहिँ सनराइज ब्याङ्कको चाहिँ सहयोग रहेछ। माथि फेरि यस्तो खतरा रहेछ, अब हामी त्यताबाट बाटो रहेछ भने चाहिँ हामी त्यता जान्छौँ। सो
भिडियो लाई कन्टिन्यू गर्नु होला, अझै माटो यस्तो घुमेर अझै बाबा बाबा सिन देख्छ कि भनेर चाहिँ म उता जाने ट्राई गर्छु। कन्टिन्यूमा कन्टिन्यू हेर्नु है बाबा देखेर यार। अघि हामी ऊ त्यहाँनिर पुगेको यहाँनिर, सो यहाँबाट पनि जाँदा जाने रहेछ यार। मजाको ठाउँ रहेछ, हामी चिल ठाउँ रहेछ नि त माथिसम्म है, यस्तो रहेछ अरे। यहाँबाट माथि कहाँ जाने हो र भाइ? यहाँ फ्ल्याग पोइन्ट साथी ट्याकै त्यहाँ जाने है, हिँडेरै जाला तिमी, म पुऱ्याइदिउँला नि त ऊ ल बबाले हिँडेर क्या तलदेखि हिँडेर हो, तलैबाट हो र कि घरै यतै हो क्या? ए ल ल आउँ त म पुऱ्याइदिन्छु ल। तलदेखि हिँडेर आउँदा यहाँ माथिसम्म कति टाइम लाग्छ? त्यो तल बस पार्कबाट आमा एक एक घन्टासम्म यो त्यो धामसम्म हिँड्दाखेरि त त्यो रेगुलर हिँड्या बाइक त अर्कोलाई त गाह्रो रहेछ है। ए घरसम्म त्यहाँ आउँदा एक घन्टा भयो है, बाइक भएन भने त तनाव रहेछ नि है। अलि अगाडि सर त फेरि स्कुटर त उड्छ त म कतार जाने, यो त होइन नि बाटो डेन्जर बाटो रहेछ यार। तर त्यस्तो बाइकहरू डट बाइकहरूलाई त गाह्रो भएन है। यो चाहिँ के खोल्यो अरे? यो ए रिसोर्ट खोल्ला ए। बाटो त यो बिग्रेर यस्तो यो खोला जस्तो भएर यहाँ त अब गाडी आयो भने त गाडी त जान सकिन्न होला, डोजरै मात्र गयो माथि। ऊ त्यहाँसम्म पुग्नु पर्ला जस्तो है, त्यहाँ अलिअलि खाल्टो रहेछ। यताबाट फ्ल्याग पोइन्ट जान चाहिँ अलिकति गाह्रै रहेछ यार, यस्तो रहेछ नि त पानी परेर त बाटो खत्तमै भइसकेछ नि। अब त्यो भाइलाई कहाँसम्म पुग्दै छोडिदिउँ, अनि त्यसपछि ओहो मा का डग्स के हो बाटो त यो। यहाँको जग्गा भाउ कति पुग्यो होला है आनाको? अँ बाह्र म यहाँसम्मै 12-13 रहेछ यार। हो र लामाज ब्लग नेपाल भनेर छ हेर न है है। ल यहाँ बाटो अब सिधै गयो भने त बाटो त भेटिहाल्छ नि होइन, बाटो त बाटो बाटो भने भेटेला नि। ल बाटो चाहिँ कडै छ, यहाँको बाटो बनायो भने त अझै यताबाट उता घुम्ने आउने मान्छेलाई त सजिलो सजिलो हुने रहेछ। ल त्यो दामी ठाउँमा डेटिङ आएको यहाँ चट्ट कुर्सीमा बस्यो होइन, अनि चट्ट काठमाडौँको भ्यू हेर्दै अङ्गल मार्दै यस्तो सही ठाउँमा रहेछ ओ माका डग्स, कडक बाटो रहेछ कडक झिल यस्तो छ यार। दिदी यो भर्याङ जस्तो बनाएको खासमा के हो यहाँनिर माथिको? यहाँ माथि भर्याङ जस्तो बनाएर छ नि, के हो यो माथि के छ र? ए ए झन्डाको पो ए हो तर बाटो त कडक भएछ नि। ए अँ फेरि म झन्डा पार गएर मान्छेलाई कहाँ होला छ नि हुन्छ यार। ल तर यहाँबाट झन्डा पाकजनालाई चाहिँ आलो नै हुँदैछ हौ, बाटो फेरि यस्तो कडक्क भएर छ कि। बाटो त खतम है, यहाँ माथि आउँदाखेरि कति घन्टा त्यति लाग्यो यो के साङ्ला भन्ने छ नि एउटा पोखरी जस्तो, साङ्ला के नाग के भन्थ्यो नि होइन साङ्ला के भन्थ्यो नि साङ्ला पोखरी छ त त्यहाँ पोखरी पनि छ तर घरभित्रमा छ त्यहाँ, त्यहाँदेखि हिँडेर आउँला त यहाँ त दुई घन्टा लाग्यो होला त हो र। ए ल ठिकै छ ल अब साथीहरू बाटो त्यस्तै छ है, अब चाहिँ लाग्नुपर्छ यो आलु फाटे बाटो खिचेर काम छैन।
अब चाहिँ बिस्तारै ब्लगलाई बन्द गर्नुपर्छ। सो सधैँ यसरी माया गरिदिनु होला लामास ब्लग नेपाललाई। कि वाचिङ, ओहो यो बाटो त बनिसकेछ यार, ठिक छ ठिक छ। ओहो टेन्सन भएन यार, नत्र यो बाटोले खत्तम बनाउँथ्यो यार। ल प्रभु बाटो बन्यो, त्यसको लागि धेरै धेरै थ्याङ्क यू है।